हेलो साथीहरू, आज हामी सिटिभी टिन ट्रान्सक्रिप्सन अन्तर्गत फेरि पनि एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आइसकेँ। आज हामीले साइन्सका एकदम धेरैचोटि सोधिरहेका क्वेसनहरू, जुन यसपालि पनि आउने सम्भावना धेरै छ, त्यस्ता क्वेसनहरू मैले लिएर आएको छु। त्यसैले तपाईँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, यो भिडियोले तपाईँलाई इन्ट्रान्स इक्जाममा पक्कै पनि हेल्प गर्नेछ। यो भिडियोहरू सिटिभिटीका स्टाफ नर्स, त्यो एचए फार्मेसीहरूको फरक फरक सोध्छ कि इन्जिनियरिङको फरक सोध्छ भने त्यस्तो नसोच्नु, सबैको सेम क्वेसन सोध्छ है। त्यसैले सबैलाई एकदम इक्वली इम्पोर्टेन्ट छ। अब यसमा धेरै कुरा नगरेर क्वेसनतिर जाम। द युनिभर्सल कन्स्ट्यान्ट अफ ग्राभिटेसनल जी एज युनिट, जीको युनिट कति छ भनेर सोधेको छ क्वेसनले। हामीले यसलाई जेनरली के पढ्छौँ, द युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट पढ्छौँ, त्यही हो युनिभर्सल कन्स्ट्यान्ट अफ ग्राभिटेसन। त्यसको भ्यालु पनि कहिले काहीँ सोध, तर यहाँ भ्यालु होइन, युनिट सोधेको त। एज युनिट, युनिट के हो त, भ्यालु तपाईँहरूको काम कमेन्ट गर्ने तपाईँलाई आउँदैन, त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ कसरी, गुगलमा सर्च गरेर याद पनि भइहाल्छ। अनि त्यसपछि तपाईँले कमेन्टमा लेख्दाखेरि प्र्याक्टिस पनि भइहाल्छ, अनि दुईचोटि एकचोटि हेर्ने, त्यसपछि यहाँ लेख्ने, त्यो गर्दाखेरि याद हुने सम्भावना धेरै हुन्छ। त्यसैले यस्तो कामहरू तपाईँलाई दिइरहेको हुन्छु। अब हामीले यहाँ त युनिटको काम छ, युनिट के हुन्छ त, मैले बार बार भनिसकेको छु पहिला नि कि युनिटहरू याद गर्नु पर्दैन, हामीलाई फर्मुला थाहा छ भने युनिट आफूले निकाल्न सक्छौँ। जस्तै फोर्सको सोध्यो भने, अब हामीले फोर्सको निकालिराख्नु पर्दैन हो, न्युटन त याद गर्नुपर्छ, किनभने न्युटनको फेरि ठ्याक्कै न्युटनै त निस्किँदैन फर्मुलाबाट। तर यसमा हाम्रो फन्डामेन्टल युनिटहरू मात्रै याद गरे कि यो न्युटन भनेको के हो, के हो यसलाई यसरी मास इन्टु फोर्स भनेको के हो, मास इन्टु एक्सलेरेसन, मासको केजी, एक्सलेरेसनको के हुन्छ, एक्सलेरेसन भनेको नेपालीमा प्रवेग, प्रवेगको हुन्छ के हुन्छ भन्नु त, मिटर पर सेकेन्ड स्क्वायर, यानि कि फोर्सको युनिट के हुँदो रहेछ, केजी मिटर पर सेकेन्ड स्क्वायर, यसलाई न्युटन पनि भन्छ। न्युटन त याद गर्नुपर्छ तपाईँलाई, यो त एकैचोटि निस्किँदैन फर्मुलाबाट, तर कहिले काहीँ यो अप्सनमा दियो भने यो त तपाईँले निकाल्न सक्नुहुन्छ। त्यस्तै यो जीको पनि हामीले यसै गरी निकाल्न सक्छौँ कि याद गर्नु पर्दैन, याद छ भने एकदम बेस्ट, तर बिर्सिहाल्नु भयो भने कहिले काहीँ कन्फ्युजन हुन्छ, दुइटा अब सेम छ, यो हुन्छ कि यो हुन्छ, मलाई अहिले कन्फ्युजन भयो भने म के गर्छु त, याद गराएको छु तर कन्फ्युजन भयो। त्यस्तो केसमा हामीले के गर्नु पर्यो, कन्सेप्ट लगाउनु पर्यो, मात्रै यसरी याद गरेर साध्य छैन। याद म कहिले पनि धेरै कुरा गर्न भन्दिनँ, अब जुन गर्नै पर्छ भने त गर्नै पर्यो, मलाई पनि गर्नुपर्छ, अब गर्नेवाला कुरा हुन्छ भने, जुन गर्नेवाला छैन भने कन्सेप्ट लगाउनेवाला छ भने त्यो कन्सेप्ट लगाउँदा एकदम ठिक हुन्छ कि, मेरो विचारमा। अब तपाईँको धारणा के छ त्यो त छुट्टै कुरा हो, म कन्सेप्ट पनि भनिदिन्छु, याद पनि गर्न भनिदिन्छु, जे मन लाग्छ त्यो गर्नुहोस्। अब जीको भ्यालु म बिना याद गरेर त्यत्तिकै निकालेर देखाइदिन्छु। अब त्यसको लागि त फर्मुला फेरि थाहा हुनु पर्यो, तर जीको फर्मुला यसरी खोज्दाखेरि हामीले कहाँ याद गराएको थियो त्यस्तो लाग्दैन, तर फेरि हामीले के सोच्छौँ, हामीले त जीको त फर्मुला याद गराएको थिएनौँ, तर हामीले ग्राभिटेसनल फोर्स बराबर के हुन्छ, जी इन्टु एम वान इन्टु एम टू बाई तिनीहरूको डिस्टेन्सको स्क्वायर हामीले याद गराएको थियौँ। यदि हामीले ग्राभिटेसनल फोर्स, दुईवटा हेभेन्ली बडीहरू बिचको फोर्स निकाल्नु छ भने, ग्राभिटेसनल फोर्स निकाल्नु छ भने यो फर्मुला युज गराएको थियो, त्यहाँबाट हामीले अब जी मात्रै यहाँ राख्यो भने यो के भइहाल्छ, जी बराबर एफ डी स्क्वायर, यो तल गइहाल्छ, एम वान इन्टु एम डी, यति सजिलो भइहाल्छ हाम्रो। अब यसमा हामीले सबैको युनिटहरू राखिदिन्छौँ र जे युनिट आउँछ त्यही जीको भइहाल्छ, यो फर्मुला मात्रै याद गर्नु पर्यो। अब तपाईँले फेरि के सोच्नुहुन्छ भने, म त यो फर्मुला याद गर्दिनँ, म त बरु मलाई यसको युनिट भन्नुहोस् म त्यहीँ याद गरिदिन्छु, त्यो पनि सोच्न सक्छ हाम्रो महानुभावहरू, जुन मोडेल क्वेसन हेरेर म सिटिभिटीमा नाम निकाल्छु भन्ने सोच्नेहरूले निस्किन्छ। तर सब्जेक्टिभ वाइज हेर्नुभयो, कन्सेप्ट लिएर हेर्नुभयो भने निस्किन्छ, ननिस्किने कुरा होइन। तर त्यस्तो सोच्नुभयो भने सिटिभिटीले फेरि के क्वेसन सोधिदिन्छ कहिले काहीँ, ग्राभिटेसनल फोर्स निकाल्ने फर्मुला कुन हो, टिक लगा, त्यो पनि धेरैचोटि सोधेको क्वेसन हो। त्यस्तो अवस्थामा तपाईँले त यो याद हुनु पऱ्यो अनि टिक लगाउनुहुन्छ। यो क्वेसन पनि लास्टै इम्पोर्टेन्ट छ कि ग्राभिटेसनल फोर्स निकाल्ने फर्मुला के हुन्छ भन्नाले तपाईँले त यो यादै गर्नु पऱ्यो। त्यसैले याद छैन भने यो पनि याद गर्नुहोस्, किनभने अब इम्पोर्टेन्ट नभएको भए ल यो याद नगर म यहीँ भनिदिन्छु यसमै टिक लगाइदिन्छु भनिदिन्थे, तर यो पनि एकदम इम्पोर्टेन्ट छ, त्यसैले यो याद गर्नुहोस्। र यो तपाईँ याद भइसक्यो, एउटा क्वेसनको लागि कम्प्लिट भयो, यो मात्रै सोधिदिन्छ कहिले काहीँ। अब हामीले जीको निकाल्नु पऱ्यो, अब फोर्सको हामीले त अहिले भर्खर निकालेको, केजी मिटर पर सेकेन्ड स्क्वायर,
तर यहाँ हेर्नु त यहाँ न्युटनहरू युज गरेको छ अप्सनमा हेर्दाखेरि, त्यसैले हामी यसको के राख्छौँ फोर्सको, फोर्सको त हामीलाई न्युटन पनि थाहा छ, त्यसैले फोर्सको ठाउँमा के राख्छौँ न्युटन, युनिटहरू राख्ने है डिस्टेन्स, यो डी छ भनेको के छ, यो डी छ डिस्टेन्सको दुइटा बिचको डिस्टेन्स, डिस्टेन्सको युनिट के हुन्छ त मिटर हुन्छ, मिटर हुन्छ, तर यहाँ डिस्टेन्सको स्क्वायर छ यानि कि मिटर दुइटा छ, दुइटा डिस्टेन्सहरू छ, त्यसैले यहाँ के भयो यहाँ पनि स्क्वायर भयो, डिभाइड बाई डिभाइड बाई यो के छ यम भनेको मिटर होइन है, यो यम भनेको के हो मास हो, के को एउटा अर्को दुइटा बडीहरू बिच दुइटा हेभेनली बडी हामी दुइटा प्लानेटहरू छ भने तिनीहरूको दुइटाको वेट यहाँ लिने हो क्या, वेट होइन मास भन्नाले त वेट र मासमा फेरि फरक छ, तपाईँहरू फेरि सोच्नु होला, तर यहाँ मास छ, यहाँ मास भनेको कन्स्ट्यान्ट हो, अब मास दुबेको छ यो मासहरूको युनिट के हुन्छ, मासको युनिट के हुन्छ केजी हुन्छ, त्यसैले केजी, अनि मास एउटा केजी भयो, फेरि अर्को पनि मासै छ त्यसको पनि केजी हुन्छ, यानि कि केजी इन्टु केजी भनेको के केजी स्क्वायर, केजी इन्टु केजी के हुन्छ केजी स्क्वायर, यानि कि न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर भयो, यसको यसको युनिट जुन डी नम्बरमा छ, हामीलाई कन्सेप्ट सधैँ लिनुपर्छ याद, सर्टकट नगर्न खोज्नुहोस् क्या, तपाईँले याद गर्नुभयो भने साध्य छैन। अब दुई नम्बरमा जाऊँ, दुई नम्बरमा के छ द भ्यालु अफ जी इज, द भ्यालु अफ जी, जीको भ्यालु कति हुन्छ, यो क्वेसनले सोद्धाखेरि जीको भ्यालु कति हुन्छ भनेर सोध्याएको छ, तर अप्सन हेर्दाखेरि जीको भ्यालु दिएको छैन, जी केमा डिपेन्ड गर्छ र यहाँ भनेको कुन ठिक छ भनेर हामीले टिक लगाउनु पर्यो, हेर्नुहोस् जीको मान यहाँको मध्ये कुनसँग के हुन्छ ठिक्क हुन्छ यहाँको भनाइमध्ये, त्यो हामीले अब करेक्ट लगाउनु पर्यो, यसको लागि पनि यस्तो क्वेसनहरू धेरै सोध्छ सिटिभीले, सानो सानो कन्सेप्ट क्या, तपाईँले मात्रै सुनेर जानुभयो भने मजाले गर्न सक्नुहुन्छ, त्यसैले भन्छ त सबै भिडियो हेर्नुहोस्, तपाईँले सिटिभिटीको स्कलरसिपमा पनि मजाले नाम निकाल्न सक्नुहुन्छ क्या, सुनेर मात्रै जानुभयो, नोट बनाउनु भयो त अति राम्रो भयो, तपाईँले त राम्रो गर्नु राम्रै गर्नु पऱ्यो, अब फेरि जो नोट बनाइरहेको छ त्यो नछोड्नु है, फेरि नोट अब त सरले भन्नुभयो त्यत्तिकै हेर्दा पनि निस्किन्छ भनेर, तर नोट बनायो भने त बेस्ट कुरा भइहाल्यो। अब जीको भ्यालु केमा डिपेन्ड भयो, इज कन्स्ट्यान्ट एभ्रीवेयर इन स्पेस, यसले भनेको छ कि के हुन्छ जी सबै ठाउँमा एकदम कन्स्ट्यान्ट इक्वल हुन्छ, यहाँ जति जीको भ्यालु छ के हो ग्राभिटीको, त्यस्तै अर्को ठाउँमा गयो भने अर्को यानि कि पृथ्वी छोडेर चन्द्रमा जानुहोस् बाहिर जानुहोस् त्यहाँ के हुन्छ जीको भ्यालु कन्स्ट्यान्ट इक्वल हुन्छ, जस्तै यहाँ 9.8 छ भने जहाँ जाँदा नि 9.8, त्यो होइन सबै ठाउँमा फरक फरक छ, हाम्रो अर्थमा पनि सबै फरक फरक छ त, इक्वेटरमा अलिक के छ इक्वेटरमा अलिक कम छ पोलमा धेरै छ, भन्नाले यो जीको भ्यालु के हुन्छ कन्स्ट्यान्ट हुँदैन, यो हाम्रो फरक हुन्छ त्यसैले यो त हुनै सक्दैन। अब अर्को नम्बरमा जाम के छ इज कन्स्ट्यान्ट एभ्रिवेयर अन द सर्फेस अफ अर्थ, फेरि भनिदिएछ यसले कि सर्फेस अर्थ जहाँ पनि जानुहोस् अर्थको सर्फेसमा सबै ठाउँमा कन्स्ट्यान्ट हुन्छ, त्यो पनि गलत हो, माउन्ट एभरेस्टमा जानुभयो त्यहाँ के हुन्छ जीको भ्यालु कम हुन्छ, तल आउनुभयो त्यहाँ जीको भ्यालु अलिक बढ्दै जान्छ सर्फेसमा, तर फेरि इक्वेटरमा जानुभयो भने त्यहाँ फेरि जीको भ्यालु कम हुन्छ, पोलमा जानुभयो भने जीको भ्यालु फेरि सबभन्दा धेरै हुन्छ, यानि कि सर्फेसमा पनि के भइरहेछ जीको भ्यालु जीको भ्यालु भ्यारी भइरहेछ, हेर्नुहोस् यो मैले भनेको कुराहरू एकदम इम्पोर्टेन्ट छ कि तपाईँले इक्जाममा जाँदाखेरि त्यहाँ एकदम काम लाग्छ, त्यसैले मैले यसरी ट्याक्कै ट्याक टिक लगाएर अगाडि बढिरहेको छैन, तपाईँले अर्को अर्को भिडियो हेर्नुभयो भने त्यसमा हे यो हुन्छ यो सही आन्सर हो यो सही आन्सर हो भन्दै जाँदा 5 मिनटमा 10 क्वेसन गर्छ 50 क्वेसन 15 मिनटमा सघाउँछ, तर त्यो हेरेर त फाइदा छैन, त्योभन्दा राम्रो तपाईँ बुकमा त्यहाँ एन्सर पनि हुन्छ क्वेसन पनि हुन्छ त्यहीँ हेर्दा भइहाल्यो त किन हेर्नु पऱ्यो युट्युबमा, त्यसैले मैले त्यस्तो गर्न त्यति रुचाउँदिनँ। अब यो पनि भएन किनभने सबै ठाउँमा सर्फेसमा पनि फरक फरक हुन्छ, किनभने जीको भ्यालु यहाँ लेखिदिए डाइरेक्टली प्रोपोर्सनल टु के हुन्छ रेडियस, रेडियसको स्क्वायरसँग इन्भर्सली प्रोपोर्सनल, यसलाई इन्भर्सली भन्छ 1/r² त इन्भर्सली प्रोपोर्सनल हुन्छ, यानि कि रेडियस जति बढ्यो जीको भ्यालु कम हुन्छ, पोलमा पोलमा के हुन्छ पोलमा हाम्रो रेडियस सबभन्दा कम हुन्छ, पोलमा रेडियस कम हुन्छ त्यसैले जीको भ्यालु धेरै, इक्वेटरमा पोल रेडियस धेरै हुन्छ त्यसैले जीको भ्यालु थोरै हुन्छ, यो त्यसैले रङ भयो। अब जीको भ्यालु कुनसँग मिल्न जान्छ त्यसमा टिक लगाउँछौँ हामी, अब सीकोमा के छ इज ग्रेटर एट द पोल देन एट द इक्वेटर, यहाँ फेरि आयो हामीले यही फर्मुला मैले पहिले भनिदिएँ त्यही फर्मुला युज अब गर्नु पऱ्यो, के भने त सी इज ग्रेटर एट द पोल देन एट द इक्वेटर, यानि कि जी ग्रेटर हुन्छ पोलमा इक्वेटर भन्दा, अब त्यो बुझ्नु पऱ्यो कि रेडियस कहाँ सानो हुन्छ हाम्रो तपाईँले थाहै छ हाम्रो पृथ्वी पुरै के छ पुरै गोल छैन, यो अलिक सुन्ताले आकारमा तपाईँले पढ्नुभयो होला बुकहरूमा,
सुन्तला आकारमा हाम्रो पृथ्वी छ, त्यसमा भनेको हाम्रो के हुन्छ सुन्तले आकारमा पोल, पोल भनेको जहाँ के छ सबभन्दा कम रेडियस छ हाम्रो पृथ्वीको, त्यहाँ अब रेडियस सबभन्दा कम छ त्यहाँ के हुने भयो रेडियस कम ग्राभिटी धेरै, यानि कि पोलमा के हुन्छ ग्राभिटी धेरै हुन्छ त्यही यसले भनेको छ। कहाँ भन्दा इक्वेटरमा रेडियस धेरै हुन्छ ग्राभिटी कम भयो, इन्भर्सली प्रोपोर्सनल भनेको यो जति बढ्छ त्यो त्यति कम हुन्छ, यो जति बढ्छ त्यो यति कम हुन्छ ठ्याक्कै। अनि डाइरेक्टली प्रोपोर्सनल भनेको फेरि के हुन्छ डाइरेक्टली जस्तै फोर्स डाइरेक्टली प्रोपोर्सनल टु जस्तै के भन्छ एक्सिलरेसन, भन्नाले यो भनेको के भयो जति एक्सिलरेसन लगाउँछ त्यति फोर्स बढ्छ अथवा जति फोर्स लगाउँछ त्यति एक्सिलरेसन बढ्छ त्यो हो, यसमा ठ्याक्कै उल्टा हुन्छ। अब यसले भनेको ठिक छ यानि कि जीको योसँग मिल्छ त्यसैले यसमा टिक लगाउनुहोस्, तर टिक लगाउनुभन्दा पहिला यो क्वेसन क्वेसन सरी यो एन्सर पढ्दा अझै राम्रो कि यो पनि मिल्न सक्छ बेस्ट हामीले टिक लगाउनु पऱ्यो पढ्नुहोस् तर रङै होला। इज ग्रेटर एट द इक्वेटर ठ्याक्कै उल्टो भनेको छ योभन्दा, तर यो हुँदैन इक्वेटरमा के भनेको छ ग्रेटर तर इक्वेटरमा के हुन्छ लेसर हुन्छ। अब अर्को क्वेसनतिर जाम, अर्को क्वेसन भन्दा पहिला मैले एउटा इन्फर्मेसन दिदिएँ कि तपाईँहरूले यो मोडेल क्वेसन हेर्नुहोस् एकदम राम्रो छ, तर योभन्दा यो हेर्न एकदम मजा आउँछ कुन केसमा जब तपाईँले सब्जेक्ट वाइज भिडियोहरू हेर्नुभयो भने, सब्जेक्ट वाइज भन्नाले तपाईँले कस्तो हामीले बनाइसकेका छौँ सिटिभिटी इन्ट्रान्सको लागि, अब जुन पनि फ्याकल्टी होस् है मतलब छैन सबैको लागि एउटै क्वेसन सोध्छ त्यसैले सबैको लागि इनफ हुन्छ, त्यहीँ सबै साइन्स इङ्ग्लिस र म्याथ तिनवटाबाट सोध्छ। अब साइन्समा फेरि मान्छेहरूले बायोलोजीको आउँछ कि आउँदैन, त्यो बोटनीको आउँछ कि आउँदैन, सबैको आउँछ है एक दुईवटा क्वेसन गरेर सबैको आउँछ, त्यो सबै हामीले तपाईँले 10, 9, 8 पढेको त्यही कुराहरू आउने हो 11, 12 आउँदैन, त्यही कुराहरू हामीले सबै सब्जेक्ट वाइज पढाइसकेका छौँ। त्यो तपाईँले यदि हेर्नुभयो भने यस्ता मोडेल क्वेसनहरू मजाले आफैले पनि गर्न सक्नुहुन्छ र अहिले हेर्दाखेरि तपाईँले मजा पनि आउँछ त्यो, त्यसैले हेर्नु होला। त्यो हेर्नको लागि च्यानलमा गएर तपाईँले च्यानलभित्र जानुहुन्छ भने अनि स्क्रोल गर्नुहुन्छ भने 3 प्लेलिस्टहरू पाउनुहुन्छ साइन्सको म्याथको इङ्ग्लिसको, त्यो प्लेलिस्टहरूमा थिचेर त्यहाँ 10, 15, 20 जति भिडियो छ त्यो हेर्नुभयो भने तपाईँको सिटिभिटी इन ट्रान्स प्रिपेरेसन फ्रीमै कम्प्लिट हुन्छ, त्यति गर्नुभयो भने फ्रीमै कम्प्लिट हुन्छ तपाईँ, त्यसैले त्यो हेर्नु होला है, तपाईँलाई पैसा पनि लागेन कम्प्लिट पनि भइहाल्यो। र त्यसको साथसाथै हामीले त्यहाँ अब तपाईँले इन्ट्रान्स प्रिपेरेसन गर्न जाँदा त्यहाँ तपाईँले विकली इक्जामहरू पनि पैसा पे गरेपछि दिन पाउँछ भनेर भन्नुहुन्छ, त्यहाँ हामीले नोटहरू पाउँछौँ पनि भन्न सक्नुहुन्छ, त्यस्तो हामीसँग पनि फिचर छ। तपाईँले यदि नोट हामीले पुरै सिटिभिटीका जति कस्तो क्वेसन सोध्छ त्यो क्वेसनहरू पुरै तपाईँले चाहियो, त्यसपछि त्यसमा हामीले चाहिने नोटहरू पुरै चाहियो, त्यसपछि विकली इक्जाम सिटिभिटीमा कस्तो क्वेसन सोध्छ र त्यही फोर्मेटमा हामीले विकली इक्जाम लिन्छौँ, त्यो इक्जामहरू तपाईँले दिनुभयो भने त्यहीँबाट म्याक्सिमम् क्वेसन आउने हो यसपालि पनि सिटिभिटीमा, किनभने सिटिभिटीमा पल्टाएर हेर्नुहोस् उस्ता उस्तै क्वेसनहरू सधैँ सोधिरहेको हुन्छ। र विकली इक्जाम डेली इक्जाम अनि त्यसपछि क्वेसन ब्याङ्क नोट एकदम खतरा छ है, यो तपाईँहरूलाई तपाईँहरू यो पनि पाउन सक्नुहुन्छ, यो पनि हामीले फ्री गर्ने मन थियो तर हामीले पढाउँदाखेरि त आफै पढाउँछौँ फ्रीमा पढाइदिन्छौँ, तर अब क्वेसन बनाउनु पऱ्यो नोट बनाउनु पऱ्यो सबै गर्नु पऱ्यो अनि सबैले म्यानेज गर्नु पऱ्यो, त्योहरू गर्नको लागि एक्लै कति गर्ने, त्यसैले साथीको हेल्प, तर साथीले त्यत्तिकै हेल्प गर्दैन, कसै मान्छेलाई हेल्प तपाईँले भन्नुहोस् गर्न त्यसले त्यत्तिकै गर्दैन, तपाईँले थाहै होला उसले तपाईँले यदि तपाईँले उसलाई पैसाको लोभ दिनुभयो भने त्यो अब आफ्नो काम छोडेर पनि आइहाल्छ क्या काम गर्न, त्यसैले त्योहरू बनाउनको लागि हामीलाई पनि पैसा चाहिन्छ र त्यही पैसाको लागि हामीले यो सामान एकदम महँगो छ, तपाईँहरूले मैले बिजनेसै गर्न चाहन्थेँ भने यो 200 म कहिले पनि दिँदिन थिएँ, तर अब मैले यो तपाईँहरूको सबै कुरा फ्रीमै गराइरहेको छु, यो पनि फ्रीमा गराउन सक्थ्यो भने गराउँथ्यो तर हामीलाई पनि पढ्नु पर्छ, फ्री पुरै हामी पनि फ्री भएको भए त गराइहाल्थेँ, कति टाइमै लाग्छ 2-4 एक दिनमा लाग्छ होला, तर हाम्रो पनि इक्जाम हुन्छ, हाम्रो पनि अब पढिरहेको छ, हामी पनि स्टुडेन्ट नि हो र यहाँबाट तपाईँहरूलाई किन हेल्प गरिरहेको छ किनभने हामीले यो फेज पार गरिसकेका छौँ कि यसको बारेमा धेरै कुरा नगरौँ, किनभने जसलाई लिनु छ भने त्यहाँ यी सेवाको नम्बरहरू त्यो लिनु होला, जसलाई छैन भने ठिक छ पढ्नुहोस् मजाले केही हुँदैन त्यो, अनि त्यसपछि हामीले त्यो फेज पार गरिसकेका छौँ, हामीले त जस्तै तपाईँले अहिले सोच्नुहुन्छ नि स्कलरसिपमा नाम निकाल्छौँ, हामीले त्यो फेज नाम निकालेर पार गरिसकेका छौँ, त्यसैले तपाईँहरूलाई पनि हेल्प गरिदिन्छु यसरी निस्किन्छ भने, किनभने हाम्रो साथीहरू हुन्छ नि त्यो एकदम ट्यालेन्ट हुन्छ
तर तिनीहरू पेमेन्टमा परिरहेको हुन्छ, किन किनभने सिटी भिटीको स्कलरसिपको बारेमा कसैलाई थाहै हुँदैन। कसैलाई थाहा हुन्छ भने त्यसमा कस्तो क्वेसन सोध्छ त्यसले त्यही थाहा हुँदैन, किनभने ब्रिज कोर्सहरूवालाले इलेभेन टुवेल्भको कुराहरू कसै कसैले पढाउँछ, कसै कसैले अब पढाए पनि यहाँको 9-10 को कुरा पढाए पनि त्यसले सिटिभिटी अनुसार पढाउँदैन, र कस्तो क्वेसन आउँछ भने त्यसलाई आफै थाहा हुँदैन। त्यो त्यसैले स्टुडेन्टहरू ट्यालेन्ट स्टुडेन्टहरू पनि के हुन जान्छ, तिनीहरू अब सिटिभिटीमा नाम निस्किँदैन स्कलरसिपहरूमा। त्यसैले तपाईँले पनि जति तपाईँ अब कस्तो हुनुहुन्छ मलाई थाहा छैन, ट्यालेन्ट होस् या नपढेकै होस् या 10 साल भइसक्यो सिटिभिटीमा, सरी 10 क्लासको एसी दिएको, त्यो मतलब छैन। तर अहिले तपाईँले हेर्नुभयो भने सबै भिडियो मजाले नाम निस्किन्छ, त्यो टेन्सन भएन। अब धेरै कुरा नगरौँ, तिनवटा जाउँ। तिनवटा के त, द फर्मुला युज टु क्यालकुलेट लिक्विड प्रेसर इज लिक्विड भन्नाले तरल पदार्थको, अब तपाईँले थाहै छ तरल पदार्थभित्र जानुभयो नि, अब तपाईँ नदीमा जानुहुन्छ भने त्यहाँ त थोरै, अब त्यसको त पानी थोरै हुन्छ, अब त्यहाँ कति धेरै तल त त्यहाँ डिप त पानी हुँदै हुँदैन, त्यसैले त्यहाँ त प्रेसर तपाईँलाई थाहा हुँदैन। तर जति जति गहिरो छ एउटा समुद्र, ल समुद्रमा त धेरै गहिरो हुन्छ, तपाईँ समुद्रमा जानुभयो जति गहिरो जानुहुन्छ नि त्यति त्यहाँ के हुन्छ प्रेसर बढ्दै जान्छ पानीको, के हुन्छ जति डिप जानुभयो त्यति प्रेसर बढ्दै जान्छ। त्यही प्रेसर निकाल्ने फर्मुला के हो भनेर क्वेसनले सोधेको छ। त्यसको फर्मुला तपाईँलाई यो हामीले याद गर्नुहोस्, यो पी इज इक्वल टु प्रेसर इज इक्वल टु एच डिजी, र यो फर्मुला मात्रै याद गर्नुभयो भने यसबाट फेरि धेरै क्वेसन आउँछ, यही फर्मुलाबाट धेरै क्वेसन आउँछ, त्यहाँबाट तपाईँले धेरै क्वेसन गर्न सक्नुहुन्छ। त्यसले अल्छी नमानेर पी इज इक्वल टु एच डिजी याद गर्नुहोला। अब पी भनेको के हो, प्रेसर हो, त्यो त भइहाल्यो, प्रेसर निकाल्ने फर्मुला पी भनेको त प्रेसर भइहाल्यो। एच भनेको के, एच भनेको अब जस्तै यो एउटा हामीसँग डिजिटल बोर्डै छ, किन लेख्नु पऱ्यो यहाँ म बनाइदिन्छु। अब हामीसँग एउटा भाँडो छ, पानीको भाँडो छ, अब यो भाँडोमा के छ, पानी छ, ल पानी छ, कति पानी छ, यति पानी छ, पानी यति पानी छ हाम्रो भाँडोमा। अब पानी भइसकेपछि के गर्यो हामीले, अब यहाँको प्रेसर निकाल्नु पऱ्यो, यो तल कति प्रेसर लाग्छ त, यहाँ कति प्रेसर लाग्छ यहाँ यो ढुङ्गामा केही चिजमा। अब यो प्रेसर निकाल्नको लागि हामीले के गर्छौँ, यहाँ प्रेसर निकाल्नको यो फर्मुलाको युज गर्छौँ। अब यो फर्मुलामा प्रेसर इज इक्वल टु के, एच, यच भनेको यो कति डेप्थ छ, यहाँदेखि यहाँसम्मको कति डेप्थ भन्नुहोस् या हाइट भन्नुहोस्, यो यतिलाई के भन्छौँ हामी, यच भन्छौँ। पानीको सतहदेखि त्यो के त्यो सामान अब कहाँको निकाल्दैछ त्यहाँसम्म। अनि त्यसपछि डी, डी भनेको के, डेन्सिटी, डी भनेको के, डेन्सिटी, तपाईँलाई थाहै छ के हुन्छ, के हुन्छ, वाटरको डेन्सिटी हुन्छ। डेन्सिटी पनि मैले भन्दाखेरि तपाईँ बिर्सिहाल्नुहुन्छ, त्यसैले तपाईँले के गर्नुहोस्, मेरो त्यही एउटा मलाई त्यो लाग्छ कि अब डेन्सिटी मैले यहाँ भन्छु तपाईँ बिर्सिन सक्नुहुन्छ, हुन त इजी छ, जसलाई याद छ भने त कमेन्ट त्यतिकै गरिदिनुहोस्, जसलाई याद छैन भने के गर्नुहोस् गुगलमा सर्च गर्नुहोस्, वाटरको वाटर डेन्सिटी मात्रै लेख्नुभयो आइहाल्छ, त्यो त्यो याद गरिहाल्नुहोस् र कमेन्टमा गएर लेखिहाल्नुहोस्, तपाईँले कहिले बिर्सिनुहुन्न क्या। त्यसैले म त्यस्तो कुरा भन्छु कि डेन्सिटीको के गर्नुहोस् कमेन्ट गर्नु, जसलाई आउँछ वाटरको डेन्सिटी कति छ, त्यो एकदम सजिलो छ, वाटरको डेन्सिटी कति छ के युनिटसहित लेख्नु होला है, त्यो कमेन्ट गरिहाल्नुहोस्, जसलाई आउँदैन नेटमा सर्च गरेर तपाईँले कमेन्ट गर्नुहोस् है, यो पनि सोध्छ किनभने डेन्सिटी। त्यसपछि अब डेन्सिटी त्यो के भयो, यो कति यसको डेन्सिटी छ त, डेन्सिटी भनेको के हुन्छ मास बाई भोल्युम, यो डेन्सिटी यसको कति छ त, त्यो हामीले दिएको हुन्छ निकाल्ने बेलामा, वाटरको हामीले थाहै हुन्छ। अब जी भनेको के हो, जी भनेको एक्सिलेसन ड्यु टु ग्राभिटी, एक्सिलेसन ड्यु टु ग्राभिटी, यानि कि हाम्रो पृथ्वीमा जीको भ्यालु कति छ, हामीले 9.8 अथवा त्यो हामीले क्यालकुलेसन गर्दा सजिलोको लागि 10 पनि लिइहाल्छौँ, त्यो जी हो एक्सिलेसन ड्यु टु ग्राभिटी। भन्नाले यसबाट हामीले के बुझ्यो त, यो मैले एचडिजी त भनिसकेँ, यो भन्नाले फेरि इज इक्वल टु र मल्टिप्लाईमा सबै छ भने यसबाट हामीले के बुझ्यो, यो क्वेसन पनि धेरैचोटि आउँछ है, त्यसैले यति डिटेलमा म भनिरहेको छु, बिना कामको कुरा म एउटा पनि भन्दिनँ, कामको हुन्छ तर सिटिभिटीमा सोध्दैन त्यस्तो क्वेसन, त्यस्तो कुरा पनि म प्राय भन्दिनँ, मैले सिटिभिटीमा कस्तो कस्तो सोध्छ त्यो मात्रै भन्छु क्या। यो पी, अब यो इज इक्वल टु एचडिजी भनेको पी डाइरेक्टली प्रोपोर्सनल टु यो यसको हाइट कति छ, वाटरको, वाटर या जे अब यहाँ लिक्विड जे होस् त्यसको हाइट, त्योसँग के हुन्छ
डाइरेक्टली प्रोपोर्सनल हुन्छ, यानि कि जति हाइट बढ्यो वाटरको त्यति के हुन्छ प्रेसर बढ्दै जान्छ यसको भनेको। फेरि प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु डेन्सिटी, जति धेरै वाटरको या जे लिक्विडको डेन्सिटी होस् त्यति के हुन्छ, त्यति के हुन्छ प्रेसर धेरै हुन्छ। त्यस्तै प्रेसर डाइरेक्टली प्रोपोर्सनल टु जी, जति जीको भ्यालु धेरै हुन्छ, जस्तै पोलमा के हुन्छ जीको भ्यालु धेरै हुन्छ, त्यहाँ तपाईँले यहीँ राखेको सामानमा प्रेसर धेरै पर्छ। तपाईँले त्यही यही सामान पुरै यो लिएर अब इक्वेटरमा जानुभयो भने फेरि यहाँ प्रेसर घटिहाल्छ, किनभने जीको भ्यालु कम भइहाल्छ, त्यो जीमा पनि निर्भर हुन्छ। यति बुझिहाल्नुहोस्, यहाँबाट तपाईँले धेरै क्वेसन सोध्छ कि पी केमा निर्भर गर्छ भनेर क्वेसन सोध्छ एउटा, पी केमा निर्भर गर्दैन भनेर क्वेसन सोध्छ, र अप्सन यो तिनवटा पनि हुन्छ र एउटा जुनमा निर्भर गर्दैन त्यो हुन्छ, त्यसमा टिक लगाउनु पर्छ। यहाँ पनि आउँछ होला क्वेसन, तपाईँ हेर्दै जानुहोस्। तर सुरुदेखि अन्तिमसम्म मैले सुरुमै भनिदिएको थिएँ, हेर्नु है, तपाईँलाई बोरिङ लाग्न सक्छ किनभने मैले यही भन्दाखेरि फेरि म त यहाँ क्वेसनमा टिक लगाएर म याद गर्न आएको थिएँ, यहाँ त के भनिरहेको छ, तर एउटा क्वेसनबाट म चारवटा पाँचवटा क्वेसन आउन सक्छ भनेर त्यसरी गरिरहेको छु। किनभने मैले सबै क्वेसन हेरेको छु, मैले त पुरै बुक पल्टाएर यस्तो यस्तो क्वेसन सोध्छ यति पढ्यो भने त मजाले पुग्छ भनेर, त्यसैले म काम लाग्ने सबै भनिदिन्छु। अब चार नौना जाम के छ, विच अफ द फ्लोइङ इज द स्टेटमेन्ट अफ आर्किमिडिज प्रिन्सिपल, आर्किमिडिज प्रिन्सिपलको स्टेटमेन्ट के हो भनेर सोधेको छ है, स्टेटमेन्ट के हो भनेर सोधेको छ। यहाँ अब यहाँ हेर्नुहोस्, एबिसीमा के छ अप्सनहरू छ, द वेट अफ बडी इज इक्वल टु वेट अफ डिस्प्लेस्ड फ्लुइड, के भनेको छ, जति वेट बडीको छ त्यतिले डिस्प्लेस गराएछ, त्यति वेट डिस्प्लेस गर्छ भनेर भनिहाल्छ, तर यो होइन। त्यसले स्टेटमेन्ट के हो थाहा छ, कुनै चिजलाई नेपालीमा भनिदिन्छु, तपाईँले इङ्ग्लिसमा याद पनि गर्नु पर्दैन, किनभने हामीले सिटिभिटीको इन्ट्रान्समा लेख्नु पर्दैन, त्यहाँ टिक लगाउनु पर्छ, तपाईँले बुझेको भन्नुभयो भने टिक लगाउन सक्नुहुन्छ। त्यसैले त्यसले आर्किमिडिजले के स्टेटमेन्ट दिएको छ, कुनै चिजलाई तपाईँले पानीमा डुबाउँदाखेरि अब पुरै डुबाउनुहोस् या आधै डुबाउनुहोस्, त्यो के हुन्छ भने त्यसले कति वेट लस गराएछ, त त्यसले कति वेट लस गराएछ, त्यति वेट जति लस गराएछ, लस भन्नाले के, तपाईँले बाहिर एकचोटि जोख्नु भयो त्यो सामानले, जस्तै ढुङ्गै मान्नुहोस्, ढुङ्गाले बाहिर जोख्नु भयो कति भयो, ल 50 न्युटन भयो, 50 न्युटन भइसकेपछि अब त्यसलाई के गर्नुभयो, एउटा बिकर, यहीँ बिकर फेरि काम लागिसक्यो, यो बिकरको, यो बिकरमा तपाईँले के गर्नुभयो, के गर्नुभयो, यो बिकरमा तपाईँले त्यो ढुङ्गालाई डुबाउनु भयो, आधा डुबाउनुहोस् पुरा डुबाउनुहोस् जति मन लाग्छ त्यो डुबाउनुहोस्, धागामा बाँधेर, नत्र जोख्ने हुन्छ नि त्यसलाई, कुन भन्छ के भन्छ म ठ्याक्कै नाम बिर्सेँ, छोडिदिनुहोस्, त्यो जोख्ने हुन्छ, वेट जोख्ने, त्यो लिएर हामी के गर्छौँ, यसमा ढुङ्गा डुबाउँछ, आधा डुबाउनुहोस् पुरा डुबाउनुहोस्, मतलब छैन जति डुबाउनु भन्छ डुबाउनुहोस्, त्यसपछि त्यहाँ वेट गर्दाखेरि अब तपाईँको कति आयो, पहिला 50 थियो भावामा जोख्दाखेरि, यहाँ 40 आयो, 40 न्युटन आयो, वेट गर्दाखेरि वेटको त युनिट न्युटन हुन्छ, 40 न्युटन आयो भन्नाले त्यसले कति वेट लस गराएको छ, 10, यो 50 बाट 40 घटाउनु भयो 10 न्युटन, यानि कि जति त्यसले लस गराएको छ नि, अब यो के हुन्छ, यो पानीले फुल भराएको छ है, यो आधा हामीले के गर्दाखेरि, हामीले यो पानी फुल प्याक छ है, हामीले यो एक्सपेरिमेन्ट गर्दा पानी फुल हुनु पऱ्यो, पानी फुल हुँदा अब हामीले राख्दाखेरि के भयो, यहाँबाट पानी निस्क्यो, फुल थियो पहिलादेखि, अब यो पानी निस्किँदाखेरि जति पानी निस्किन्छ, यो कति अब पानी केही निस्क्यो होला, त्यो पानीको तपाईँले वेट नाप्नु भयो भने यहाँको डिफरेन्स, यानि कि जति वेट लस गराएको थियो, पहिला 50 थियो, अब यहाँ राख्दा 40 भयो, यानि कि यसले 10 न्युटन वेट लस गराएछ, भन्नाले यो वेट पनि यहाँ पानीको 10 न्युटन नै होला, फिक्सै हो, हुन्छ नै, एक्सपेरिमेन्ट गर्दा नि हुन्छ। वेट जेनरली हामी स्प्रिङ ब्यालेन्सले नाप्छौँ है, अनि अब हामीले के बुझ्यौँ त, आर्किमिडिज प्रिन्सिपलले के भनेको छ त, कि कुनै पनि चिजलाई पानीमा डुबाउँदाखेरि आधा डुबाउनुहोस् पुरा डुबाउनुहोस् मतलब छैन, पानीमा डुबाउँदाखेरि त्यसले अब जति वेट लस गर्यो त्यही बराबरको पानी त्यो के गर्छ, त्यो पानी पहिला के हुनु पऱ्यो, प्याक हुनु पऱ्यो, तब के हुन्छ, बाहिर त्यति पानी डिस्प्लेस गर्छ, अब त्यति पानी डिस्प्लेस गर्दा हामीले एक्सपेरिमेन्ट गर्दाखेरि फुल हुनु पऱ्यो अनि थाहा हुन्छ, त्यो गर्न सक्नुहुन्छ तपाईँ घरमा गर्दाखेरि, भन्नाले त्यो भन्नाले अब यहाँ मिलाम कुन छ त्यस्तो, यो सुरुमा त गडबड भइसक्यो, किनभने त द वेट अफ अ बडी इज इक्वल टु वेट अफ द डिस्प्लेस फ्लुइड भनेको छ, जति बडीको वेट छ त्यति बराबरको वेट त्यसले डिस्प्लेस गर्छ भनेर भनेको, त्यो सही भएन, अब जति त्यसले डिस्प्लेस गर्यो त्यो कति गुमायो त्यति मात्रै डिस्प्लेस गर्छ, टोटल त गर्दैन, त्यसैले यो गलत भयो। अब दुई नम्बरमा जाम के छ, द वेट लस्ट बाई अ बडी इज इक्वल टु द वेट अफ डिस्प्लेस फ्लुइड, हेर्नुहोस् त
त्यही भनेको मैले थिएँ त्यही छ, त्यसैले यो सही भयो। अब अर्को अर्को पढ्नुहोस्, रङै होला। अब जाम अर्को क्वेसनतिर। फाइभ नम्बरमा प्रेसर इन लिक्विड डज नट डिपेन्ड्स, फेरि हेर्नुहोस् माथिकै यहीँबाट काम लाग्ने आइसक्यो यहाँ। यो पनि एकै सालमा दुइटै क्वेसन सोधेको थियो है, एउटा थाहा भयो दुई मार्क्स आयो, त्यस्तो त्यस्तो सिटिभिटीले गर्दा। त्यसैले सानो सानो कुराहरूमा धेरै फोकस गर्नुपर्छ। अब यहाँ हेर्नुहोस् प्रेसर इन लिक्विड डज नट डिपेन्ड्स अन, केमा डिपेन्ड गर्दैन, केमा डेन्सिटीमा त गर्छ, डेन्सिटीमा मैले भनेको थिएँ गर्छ, त्यसैले यो भएन। त्यो के भने त मास अफ द लिक्विड, मास यहाँ खोजौँ, हाइटमा डिपेन्ड गर्छ, ग्राभिटीमा डिपेन्ड गर्छ, मासमा त गर्दैन। अब पानी कति मास छ, पानीको मास कति छ मतलब छैन, भन्नाले के भयो यसमै डिपेन्ड गर्दैन, र कुनमा डिपेन्ड गर्दैन सोधेको छ, त्यसैले यसमा टिक लगाए। कहिलेकाहीँ कुनमा डिपेन्ड गर्छ भनेर सोध्न सक्छ, र यो तिनवटा मध्ये कुनै एउटा दिन्छ र तिनवटा अर्को अर्को दिन्छ। त्यसमा हामीले यो तिनवटै थाहा भयो भने त चुज गरेर मजाले गर्न सक्नुहुन्छ। त्यसैले कन्सेप्ट त आउनु पऱ्यो क्वेसनको, एउटा क्वेसन भन्दा यो सिक्स नम्बर झाम सिक्स नम्बर के छ, द सन इज मेड मेनली अफ, सूर्यको मुख्यता केले बनेको हुन्छ भनेको छ, केले बनेको हुन्छ सूर्य त? सूर्य हाम्रो हाइड्रोजन र हिलियम, त्यसमा धेरै धेरै 99% जति, अब कति पर्सेन्ट धेरै, अब भनौँ न धेरै, थोरै त अर्को अर्को पनि हुनसक्छ र थोरैलाई हामी नेग्लेक्ट गरौँ, प्राय बनेकै भनेको हाइड्रोजन र हिलियमले हो। हाइड्रोजन र हिलियमले सूर्यको 99% भनौँ, त्योभन्दा नि धेरै हाम्रो के भने त सूर्य र त्यही मुख्यता हाइड्रोजन र हिलियम मिलेर बनेको छ। त्यहाँ हाइड्रोजन र हिलियम धेरै छ, त्यहीँ लिएर सूर्य बनेको छ। अब सेभेन नम्बरमा जाम, सेभेन नम्बर के छ, थ्री रिन्युएबल सोर्स अफ इनर्जी आर, तिनवटा नवीकरणीय शक्तिका स्रोतहरू यहाँको मध्ये कुन कुन हो, भन्नाले के त रिन्युएबल भन्नाले कहिले हामीले जति युज गर्नु जति युज गर्नु कहिले नसकिने, सके पनि फेरि तुरुन्तै बनिहाल्ने, तर बन्न धेरै टाइम लाग्ने, सय सय वर्ष लाग्ने भने त्यस्तो फेरि रिन्युएबल भएन है। जस्तै डिजल पेट्रोलहरू पनि त प्राकृतिमा, कोइलाहरू पनि त प्राकृतिमा बनिरहेको हुन्छ, तर त्यो बन्नको लागि सयौँ हजारौँ वर्ष लाग्छ, त्यस्तोलाई के भन्छ रिन्युएबल भन्दैन है। त्यो ख्याल गर्नु होला। हावा जस्तै हावा चलिरहेको, पानीबाट हामीले विद्युत निकाल्छौँ, त्यस्तो त्यस्तो रिन्युएबल इनर्जी भयो। जस्तै सनहरू सधैँ त्यसले लाइट फाल्छ, जति अब सोलर जति युज गर्नु सक्नेवाला छैन, त्यो के भयो रिन्युएबल इनर्जी भयो। त्यो तिनवटा कुन छ भनेर सही ठिक लगाउनु भनेको छ। जुन हाम्रो यो यसमा कोइला आइसक्यो, यानि कि यो त हुँदै हुँदैन, यसमा नेचुरल ग्यास नेचुरल ग्यास र ओइल पनि आइसक्यो, यानि कि यो पनि हुँदै हुँदैन। ओइलहरू के हो, यो रिन्युएबल होइन है, त्यो विचार गर्नु होला। सोलर इनर्जी रिन्युएबल हो, बायोग्यास के हो रिन्युएबल हो, टाइड पनि के हो रिन्युएबल हो, यानि कि सी नम्बरकै सही आन्सर हो। यसमा हेर्नुहोस् यसमा पनि कोइल आइसक्यो, त्यसैले यो पनि भएन। अर्को क्वेसनतिर जाम, द सबस्टान्स विथ लिस्ट स्पेसिफिक हिट क्यापेसिटी, सबस्टान्स यहाँ दिएको छ सबभन्दा कम स्पेसिफिक हिट क्यापेसिटी कसको छ त, ताप धारण क्षमता, नेपालीमा पनि लेख्यो होला, सबभन्दा थोरै विशिष्ट ताप धारण क्षमताले के भन्छ, के भन्छ स्पेसिफिक हिट क्यापेसिटी भन्छ नेपालीमा, विशिष्ट ताप धारण क्षमता भन्छ, त्यो सबभन्दा कम कसको त सोधेको छ यहाँको मध्ये। यहाँको मध्ये सबभन्दा कम मर्करीको हुन्छ, कति हुन्छ 130, कति हुन्छ 130 न्युटन पनि यसको, सरी न्युटन भन्छ नि, युनिट पनि धेरै सोधिरहेको छ, युनिट फेरि तपाईँको काम, नेटमा सर्च गर्नुहोस् कति हुन्छ त युनिट, यसको युनिट कति हुन्छ त्यो फेरि कमेन्ट गर्नु होला। भन्नाले आजको तिनवटा छ, कुन कुन छ याद गरेर जतिबेर भन्छु त्यहीँबाट रोकेर तैँले हेर्ने, अनि त्यहाँ याद गर्ने, त्यहाँबाट हेरेर कपी गरेर होइन याद गर्ने त्यहाँबाट, अनि यहाँ आफैले लेखेर कमेन्ट गर्ने, नत्र मेरो त कामै सक्यो। फेरि तपाईँले त्यहाँबाट कपी गरेर यहाँ पेस्ट गर्नुभयो भने त्यो भएन, तब याद हुँदैन। तपाईँले त्यहाँ पढ्ने, याद गर्ने, त्यसपछि यहाँ आएर के गर्ने, हामी लेखेर कमेन्ट गर्ने, जसलाई थाहा छ भने त्यत्तिकै गर्नुहोस्, प्र्याक्टिस हुन्छ। अब यसको हामीले मर्करीको 130 हुन्छ, त्यस्तै सबभन्दा वर्ल्डकै सबभन्दा धेरै हिट स्पेसिफिक हिट क्यापेसिटी कुन सबस्टान्सको हुन्छ भनेर पनि सोध्न सक्यो, के को हुन्छ सबभन्दा धेरै विशिष्ट ताप धारण क्षमता कसको छ, वाटरको छ, कति छ 42 के छ, नलेखम अगाडिमा जुल हुन्छ है, तर त्यो तपाईँको काम छ। अब नाइन नम्बरमा जाम, नाइन नम्बरमा जाम कति छ, द डेन्सिटी अफ वाटर इज म्याक्सिमम एट, द डेन्सिटी अफ वाटर इज म्याक्सिमम एट,
केमा हुन्छ म्याक्सिमम् त? केमा म्याक्सिमम् हुन्छ? अब त्यो सोधेको छ क्वेसनले, वाटरको डेन्सिटी सबभन्दा धेरै केमा हुन्छ? यो यादै गर्नुहोस्, 4 डिग्री सेल्सियसमा हुन्छ है, 4 डिग्री सेल्सियसमा हुन्छ। र एउटा मात्रै याद गर्नुभयो भने यसबाट धेरै क्वेसन आउँछ। 4 डिग्री सेल्सियसमा के हुन्छ? सबभन्दा धेरै डेन्सिटी हुन्छ। अब कहिलेकाहीँ सोधिन्छ, के सोधिन्छ, जेरोबाट पानी गयो 4 डिग्री सेल्सियसमा र त्यसपछि फेरि के गयो, त्यो 4 डिग्रीमा गयो भनेर भन्दैन, के भन्छ, जेरोबाट एकैचोटि गयो 8 डिग्री सेल्सियसमा पानी। पहिला चिसो 0 डिग्रीमा थियो, त्यसपछि 8 डिग्रीमा भयो, त्यसमा के केस भयो होला, त्यस्तो क्वेसन सोध्छ। पहिला इन्क्रिज भयो मात्रै, त्यसको डेन्सिटी इन्क्रिज भएर एउटा अप्सन दिन्छ, अर्को अप्सनमा दिन्छ कि डिक्रिज भयो त्यसको डेन्सिटी, अर्को अप्सनमा के दिन्छ, सुरुमा इन्क्रिज भयो त्यसपछि डिक्रिज भयो, अनि चौथो लास्ट अप्सनमा के दिन्छ, सुरुमा डिक्रिज भयो पछि इन्क्रिज भयो, त्यस्तो त्यस्तो पनि दिन्छ। त्यहाँ तपाईँले आफैले त्यसमा पनि यो 4 डिग्रीमा म्याक्सिमम् हुन्छ भने थाहा भइसकेपछि आफैले गर्न सक्नुहुन्छ। किन किनभने 4मा सबभन्दा म्याक्सिमम् हुन्छ। अब 0बाट 4मा जाँदाखेरि के हुन्छ, 0मा कम होला। अब किनभने यहाँ 4मा त सबभन्दा म्याक्सिमम् छ, यानि कि बढ्दै गयो होला, यानि कि इन्क्रिज हुँदै जान्छ डेन्सिटी। त्यसपछि 4मा जाने बित्तिकै म्याक्सिमम् भइहाल्यो, योभन्दा धेरै त जानै सक्दैन। अब 4मा अगाडि गयो भने फेरि कम हुन थाल्छ बिस्तारै, त्यसैले के हुन्छ, 4भन्दा फेरि जाने बित्तिकै पहिला इन्क्रिज भयो, अब के हुन्छ, डिक्रिज हुन्छ, अब तलतिर जान्छ, डिक्रिज हुन्छ, त्यो बुझ्नु पऱ्यो। यानि कि 4सम्म पुग्नको लागि त इन्क्रिज हुन्छ किनभने 4मा म्याक्सिमम्, र त्यसपछि 4भन्दा फेरि धेरै जान थाल्यो भने तब त 4मा म्याक्सिमम् हुन्छ, त्योभन्दा धेरै फेरि कम हुँदै जान्छ, त्यसैले त्यहाँबाट डिक्रिज हुन्छ। त्यो पनि ख्याल गर्नुहोला, धेरैचोटि सोधेको क्वेसन हो त्यो पनि। अब 10 नम्बरमा जाम, फेरि सोचे होला सरको त क्वेसनै सक्दैन, के हो त, म त बोर लागिसक्यो। तर बोर नगर्नु होला, तपाईँले फिल्म 3 घन्टाको हेर्नुहुन्छ यार, यो त त्यो 3 घन्टा पनि पुग्दैन। मलाई चाहेको भयो मलाई पनि पढाउनु पऱ्यो, बोल्नु पर्छ, मैले पनि सर्टकट गर्न खोज्थेँ, म पनि टिक लगाएर साइड भइहाल्थेँ, तपाईँको पनि काम खत्तम, मेरो पनि छिटो भइहाल्थ्यो। तर म त्यस्तो चाहदिनँ, तपाईँले मात्रै भ्युज लिएर हुँदैन, मलाई त तपाईँको सेलेक्सन चाहियो अनि मात्रै हो। म त 2-4 दिनमा भाग्नेवाला मान्छे होइन कि जस्तो मन लाग्यो त्यस्तो पढाइदिने, जो अब आओस् नआओस् तर पढाइदिने, यो एकदम इम्पोर्टेन्ट छ, पढ्नुहोस् पढ्नुहोस् भन्ने अनि भाग्ने, त्यस्तो त होइन। तपाईँले अब यसरी पढाउनु पऱ्यो कि नाम निकाल्नु पऱ्यो, तपाईँहरूको जिम्मा मेरो हातमा छ, अब त्यसैले अब जे जिम्मा लिइसकेपछि त राम्रोसँग निभाउनु पऱ्यो, त्यसैले गरिरहेको छु। र तपाईँको पनि जिम्मा छ, हेर्नुहोस् त, तपाईँले एउटा कुरा सोध्नुहोस्, तपाईँलाई कसैले भन्छ ल, जस्तै मैले कसैलाई भन्छु म मेरोमा काम गर, म तिमीलाई 10,000 या 20,000को महिना दिन्छु, त्यो के कुदेर आउँछ काम गर्न? र त्यसले म भन्छु 8 घन्टा काम गर्नुपर्छ, भन्छ ओके म 8 घन्टा एकदम काम गर्छु। त्यस्तै तपाईँ हेर्नु त, तपाईँले अहिलेदेखि 8 घन्टा तपाईँले पढ्नुभयो भने त्यो मैले यहाँ 20,000 मान्छेलाई दिइरहेको छु, तपाईँलाई कति आउँछ त त्यहाँबाट? तपाईँले मात्रै 8 घन्टा त कहाँ, 4-5 घन्टा पढे नि भइहाल्छ राम्रोसँग पढ्नुभयो भने। तपाईँले त्यो मात्रै गर्नुभयो भने त के हुन्छ त, तपाईँले यो 10-20,000मा जुन खुसी पाइरहनु भएको छ, त्यो तपाईँले यो 1-1.5 महिनाको टाइम छ, त्योमा तपाईँले 4-5 लाख बचाउन सक्नुहुन्छ। यानि कि 1 महिनाको तपाईँको 5 लाखको तलब छुट्छ, त्यस्तो छ तपाईँको अहिलेको टाइम। भन्नाले तपाईँले त्यसमा के गर्नुपर्छ, कुनै किसिमको के गर्नु पऱ्यो, कुनै किसिमको बाहिर कामहरू नगरेर तपाईँले अहिले पढ्नु पऱ्यो। किन के सोचेर तपाईँलाई मैले भन्छु तपाईँलाई ल मेरोमा काम गर, म तिमीलाई 20,000को महिना दिन्छु, तिमी खुसी भएर काम गर्छौ, किन 20,000 रुपियाँ आइरहेछ भनेर हेरेर। तर त्यही सोच त, तिमीले अहिले नाम निकाल्यौ भने, अहिले भन्नाले अहिले पढेर तिमी 1 महिनापछि नाम निकाल्यो भने त 4-5 लाख बच्छ, भन्नाले त्यो 1 महिनाको तलब त 5 लाख भयो। त्यो सोचेर तिमी पढ त अनि काम गर्न 8 घन्टा, मान्छेले जेनरली काम गराउँछ, तिमी पनि 8 घन्टा पढ, 8 घन्टामा ल युट्युबमा भिडियो हेरेको पनि जोडिहाल त्यसमै, तर एजुकेसनल भिडियो हामीले बनाएको त्यो भिडियो फेरि युट्युबमा सर्ट हेर्दै त्यो पनि जोड्न नथाल। अब 10 नम्बरमा जाम, 10 नम्बरमा हामी धेरै कुरा नगरेर 10 नम्बर के छ, इफ अ स्टुडेन्ट युज स्पेक्टिकल्स अफ पावर माइनस 2D, व्हाट इज द फोकल लेंथ अफ द लेंस? त्यसले के भने त, अफ पावर माइनस 2D छ, त्यसको पावर कति छ लेन्सको, लेन्सको पावर माइनस 2D छ, व्हाट इज द फोकल लेंथ अफ द लेंस? अब फोकल लेंथ कति होला क्वेसनले सोधेको छ, फोकल लेंथ निकाल्न सोधेको छ, पावर दिएको छ, यहाँ निगेटिभमा किन छ, किनभने त्यो के होला, हामी कन्केभ लेन्सको युज गरेको छ, त्यसैले माइनसमा पावर छ, कन्केभ लेन्सको पावर निगेटिभमा हुन्छ, यदि पोजिटिभमा भएको हामीलाई बुझ्नु पर्थ्यो कन्भेक्स लेन्सको
के छ यो पावर दिएको छ, यो पनि क्वेसन सोध्छ है। त्यसरीले एक एक मैले मैले बोलेको बोली सबैबाट क्वेसन सोध्छ, विचार गरेर सुन्नु होला। अब यो भनेको फोकल लेन्थ हो, त्यो निकाल्न भनिरहेको छ। जेनरली हामीलाई पावर निकाल्न भनिरहेको हुन्छ र पावरको फर्मुला हुन्छ क्या, 1/f। तर अहिले यही फर्मुलाबाट हामीले फोकल लेन्थ पनि निकाल्न सक्यो। धेरैजसो पावर सोधिरहेको हुन्छ, पावरको फर्मुला 1/f हुन्छ, फोकल लेन्थ दिएको हुन्छ। तर अहिले जस्ट अपोजिट, पावर दिएको छ, फोकल लेन्थ निकाल्नु पऱ्यो, यही फर्मुलाबाट भइहाल्छ। यसलाई क्रस मल्टिप्लाई गर्नुभयो भने f इजिकल टु 1/p हुन्छ, र निगेटिभ हामीले लिइराख्नु पर्दैन। किनभने निगेटिभ भनेको कन्केभ लेन्सको लागि हो, कन्केभ लेन्सको पावर निगेटिभमा हुन्छ अनि कन्भेक्स लेन्सको पावर पोजिटिभमा हुन्छ, त्यो पनि विचार गर्नु होला। र यहाँबाट हामीले निकाल्न सक्छौँ 1/p पावर कति छ, पावर 2d छ, डी भनेको त्यसको युनिट डायपिटर, त्यो पनि नलेखौँ। अनि त्यो गर्दाखेरि यहाँ क्यालकुलेट गर्नु त 0.5 आउँछ। 0.5 केमा आउँछ, यो युनिट सधैँ मिटरमा आउँछ है, मिटरमा आउँछ। यहाँ एन्सर सिएममा छ, 1 मिटर बराबर 100 cm, त्यसैले सिएममा चेन्ज गर्नको लागि 100 ले मल्टिप्लाई गर्नुपर्छ। म्याथ पनि यहाँ काम लागिहाल्यो, हेर्नुहोस् त 100 × 0.5 गऱ्यो भने 50 cm, यानि कि 50 cm हुन्छ यसको सी नम्बरको एन्सर। अब यो बी नम्बर त भन्यो, बी नम्बरको एन्सर ल। अब 11 नम्बरमा जाम, के छ, द डिभाइस युज टु इन्क्रिज अर डिक्रिज अल्टरनेटिभ इलेक्ट्रोमोटिभ फोर्स। कुन डिभाइस युज गर्छ इलेक्ट्रोमोटिभ फोर्सलाई बढाउन घटाउन, त्यसलाई के गर्छ, ट्रान्सफर्मर गर्छ है, ट्रान्सफर्मर गर्छ। याद गर्नु होला, यो चाहिँ डिभाइसहरूको नाम याद गर्नुपर्छ। अब 12 नम्बरमा जाम, 12 नम्बरमा के छ, म्याग्नेटिक इफेक्ट अफ करेन्ट इज इन्भेन्टेड बाई, कसले पत्ता लगायो त, विद्युतीय चुम्बकीय असर कसले पत्ता लगायो त, कसले पत्ता लगायो, यो ओरेस्टेड भनेर तपाईँ धेरै याद गर्नु होला, किनभने कहिलेकाहीँ यति मात्र पनि दिन सक्छ। पुरा नाम के छ, हेन्स क्रिस्टियन ओरेस्टोड। तर यो जेनरली यति दिएर पनि सोध्न पायो, यति याद छ भने तपाईँको तपाईँले काम चल्छ, तर पुरै याद गर्नुभयो भने झन् राम्रो। अब जाम 13 नम्बरमा, यो पनि यादै गर्नुपर्छ, यसमा कुनै कन्सेप्ट छैन। अब 13 नम्बरमा जाम, के छ, एन एप्लिकेसन अफ पावर, यो न्युमेरिकल आइहाल्यो है, एक दुईवटा सोध्छ है सबै साल। एन के छ, एप्लिकेसन अफ पावर 500 W इन के छ, इन होइन, इज कनेक्टेड टु 220 V सप्लाई एन्ड ओपरेटेड फोर 80 मिनट, वाट इज द कोस्ट अफ इलेक्ट्रिसिटी कन्ज्युम्ड इफ द चार्ज इज RS6, एक युनिटको चार्ज 6 रुपियाँ लिन्छ भनेर भनेको छ। एक युनिटको 6 रुपियाँ लिन्छ भने कुनै यो 500 W अब तपाईँले गर्मी मौसम छ, तपाईँले पङ्खा चलाउनु भयो, तपाईँको घरमा आउने के हुन्छ, बिजुलीमा 220 V हुन्छ, त्यही 220 V तपाईँले 220 V तपाईँको करेन्ट हुन्छ, करेन्ट त फेरि एम्पियरमा नापिन्छ, यो 220 यहीलाई यहीँ भन्दा यो के भन्छ इलेक्ट्रोमोटिभ फोर्स आयो भनेर बुझ्नुहोस्। त्यो तपाईँको 220 भोल्टेज भन्दा नि भयो, भोल्टेजको करेन्ट आयो, सरी भोल्टेजको इलेक्ट्रोमेटिक फोर्स आयो, त्यो इलेक्ट्रोमोटिभ फोर्सले तपाईँले के गर्नुभयो, 500 W पङ्खा चलाउनु भयो, यहाँ जे भने पनि पङ्खालाई चलाउनु भयो। अब त्यो 80 मिनट चलाउँदाखेरि कति युनिट तपाईँको खपत गर्यो, त्यो मात्रै नसोधेर कति पैसा खर्च भयो, युनिटको त प्राइस नै दिएछ 6 रुपियाँ पर युनिट लाग्छ भनेर कति रुपियाँ लाग्यो त टोटल। त्यसको लागि हामीलाई पहिला युनिट कति खपत भयो त्यो निकाल्नु पऱ्यो, युनिट खपत भइ निकालिसकेपछि त सिम्पल त्यसले मल्टिप्लाई गरेपछि आइहाल्छ। पहिला हामीलाई युनिट निकाल्नु पऱ्यो, सिम्पल फर्मुला हामीलाई थाहा छ के, पावर इज इक्वल टु इनर्जी बाई टाइम। अब यसमा हामी के गर्छौँ, भ्यालु पुट गर्छौँ, हाम्रो एन्सर आइहाल्छ। त्यही हामीलाई इनर्जी निकाल्नु छ, कति इनर्जी खपत भयो त्यो निकाल्नु छ। त्यसैले ई बराबर के भयो, P × T। अब हामीले सोच्नुपर्ने कुरा यहाँ फेरि आउँछ, तपाईँले छिटो छिटो गर्न जाँदाखेरि तपाईँले सुरुमा हेर्दा त मलाई आउँछ जस्तो लाग्न सक्छ, तर फेरि युनिटहरू हेर्नुपर्छ कि के केमा राख्यो भने हाम्रो लास्टमा युनिट आउँछ, यो युनिट आउँछ। हाम्रो घरमा भन्छ नि यति युनिट उठ्यो भनेर, त्यो युनिट के हो त, त्यो युनिट भनेको किलो वाट पर के हो, पर आवर हो के, किलो वाट पर आवर होइन, इनर्जी नाप्न पर होइन, किलो वाट आवर हुन्छ है। पावरको सोध्यो भने के हुन्छ, वाट हुन्छ। अनि त्यसपछि हाम्रो यो इनर्जीको त मात्रै जुल हुन्छ, तर हाम्रो अहिले यो युनिटमा लग्नु छ, किनभने हामीलाई युनिटको पैसा दिएको छ, युनिट हामीले निकाल्नु पऱ्यो। त्यसैले युनिटमा लग्नको लागि युनिट भनेको किलो वाट आवर हुन्छ है, एक युनिट भनेको एक
युनिट भनेको यानि कि हामीले यो फोर्सलाई केमा राख्नु पर्यो, किलोवाटमा राख्नु पर्यो. फोर्स भन् सरी फोर्स होइन, यो के हो, पावर हो. पावरलाई केमा राख्नु पर्यो, किलोवाटमा राख्नु पर्यो. टाइमलाई केमा राख्नु पर्यो, आवरमा राख्नु पर्यो, घन्टामा राख्नु पर्यो. अनि मात्रै आउँछ हाम्रो एन्सर. पावर भनेको 500 वाट छ. वाटलाई किलोवाटमा बनाउनु पर्यो. के गर्नु पर्यो, वाटलाई किलोवाटमा बनाउँछ भने 1000ले डिभाइड गर्नु पर्यो, किनभने 1000 वाट बराबर 1 किलोवाट हुन्छ. भन्नाले यसले गर्दाखेरि 0.5 आयो. टाइम कति छ, 80 मिनट छ. 80 मिनट छ, फेरि 80 मिनट टाइम राख्न मिल्दैन. 60 मिनट बराबर के हुन्छ, 1 घन्टा हुन्छ. हामीलाई आवरमा चाहियो, यानि कि आवरमा चाहियो भने हामीले 60 मिनट पहिला निकालिहाल्ने, 1 घन्टा भइहाल्यो. त्यसपछि यो 20 मिनट रह्यो, नत्र यसरी गर्दा नि भइहाल्छ त. यो 80लाई नै डिभाइड गरिदिनु 60ले, किनभने 1 घन्टामा 60 मिनट हुन्छ. त्यसैले 60ले डिभाइड गर्यो भने घन्टामा गइहाल्छ. एकैचोटि राखिदिनु यहाँ, म एकैचोटि राखिदिएँ. के हुन्छ, के हुन्छ, 80 डिभाइड बाई 60 हुन्छ. यहाँबाट अब जति मल्टिप्लाई गरेर अब कति आउँछ, कति आउँछ, 4 डिभाइड बाई 6 आउँछ, 2 डिभाइड बाई 3 आउँछ, 2 डिभाइड बाई 3 आउँछ है. यो क्यालकुलेटरमा क्यालकुलेट गर्नु होला. अब यो गर्दाखेरि 2 डिभाइड बाई 3 आउँछ, आउँछ. अब 2 डिभाइड बाई 3 आइसकेपछि यो के आयो त, यो युनिट आयो, यो युएनआइटी. हाम्रो घरमा कति युनिट उठ्यो भनेर यही त्यही युनिट आएको है. यति युनिट भन्छ नि, त्यसलाई हामीले युनिट बढ्छौँ. त्यो युनिट भनेकै किलोवाट आवर हो, र त्यो यति आयो. हामीले यदि यो पावरलाई वाटमा, टाइमलाई मिनटमै राखिदिएको भए गलत हुन्थ्यो, यो धेरै आउँथ्यो. हामीले त्यसले 2/3 फेरि मल्टिप्लाई गर्थ्यो, यो 6 रुपियाँले. अनि यदि धेरै आएको भए त्यसले हामीले 6 रुपियाँले मल्टिप्लाई गर्थ्यो, रङ आउँथ्यो एन्सर. तर हामीले यो थाहा भइसक्यो कि 1 युनिट बराबर 1 किलोवाट आवर हुन्छ भनेर थाहा भइसक्यो कि तपाईँले मजाले गर्न सक्नुहुन्छ, युनिट मिलाउन सक्नुहुन्छ. अब यहाँ गर्नुभयो भने 3 × 2 = 6, 2 × 4 = 4 रुपियाँ, यानि कि 4 रुपियाँ लाग्छ हामीलाई. तपाईँले 500 वाटको, मैले यहाँ के भनेको थिएन, मैले भनिदिएँ पङ्खा चलाउँदाखेरि के हुन्छ, तपाईँले 80 मिनट चलाउँदाखेरि यदि 6 रुपियाँ लिइरहेको छ भने 1 युनिटको, भने 4 रुपियाँ मात्रै लाग्छ. यहाँबाट तपाईँले यसरी आफ्नो घरको पनि निकाल्न सक्नुहुन्छ. र अब हाम्रो यति, यो न्युमेरिकल पनि एकदम इम्पोर्टेन्ट छ है, सोधिरहेको हुन्छ. अब हाम्रो आजको लागि यति नै गर्छ. भिडियो मन पऱ्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला. थ्याङ्क यू फर वाचिङ. पढ्दै गर्नुहोला.